नमस्कार, आज हामी बाँसगढी नगरपालिका वार्ड नम्बर 4 पिपलटाँडी टोलमा छौँ यति बेला। र पिपलटाँडी टोलमा वडाले गरेको विकास कस्तो छ, के भइरहेको, यहाँको विकासको अवस्था के छ, कस्तो छ भन्ने हिसाबले आज हामी यहाँ उपस्थित भएको छौँ जान्नको लागि, बुझ्नको लागि। र यहाँ आम भेला पनि भइरहेको छ र आम भेलामा यहाँको विकासको निमित्त कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले यहाँ चाहिँ छलफल भइरहेको छ। म एकजना यहाँ एकजना सर हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। यहाँको विकास, वडाले गरेको विकास के छ, कस्तो छ भनेर म उहाँसँग कुराकानी गर्छु छोटो। हजुर नमस्कार, यहाँलाई नमस्कार। हजुर, मेरो नाम कृष्ण प्रसाद अधिकारी, बाँसगढी नगरपालिका वार्ड नम्बर 4 पिपलटाँडीको निवासी। हाल यस टोलमा गठित प्रगतिशील टोल विकास संस्थाको अध्यक्ष। अब जहाँसम्म वडाले अब यस टोलमा के कति विकास गर्यो, वडाबाट चाहिँ के कति आर्थिक सहयोग पाइयो भन्ने सन्दर्भमा अब यो अब नयाँ चुनाव भएपछि लगभग अब यो चौथो वर्ष समाप्त भएर पाँच वर्ष नयाँ चुनावको पुनः अर्को नयाँ चुनावको चाहिँ अब अवस्था आइसकेको छ। यो पाँच वर्षको बिचमा अब यो टोलाले एउटा ट्रान्सफर्मर हामीले पायौँ, जुन कि एकदम चाहिँ अति आवश्यक थियो बिजुलीका लागि। बिजुलीको चाहिँ एकदम चाहिँ राम्रो व्यवस्था भएको छ। त्यसपछि हामीलाई बाटो चाहिएको थियो, बाटोको लागि हामीले पटक पटक अनुरोध गऱ्यौँ र अहिले वडाबाट 4 लाख रुपियाँ चाहिँ विनियोजन भएर चाहिँ हामी यो बाटो निर्माण गर्ने क्रममा छौँ। माटो फिलिङ भइसकेको छ, नाली 8 मिटर चाक्लो बाटो, नाली सहित दोहोरो नाली सहितको यो ट्र्याक खोलेर अब हामी चाहिँ ग्राभेल हाल्ने तयारीमा छौँ। अब हाम्रा भावी आगामी योजनाहरू भन्ने कुरामा चाहिँ अब हामीले यसलाई नमुना गाउँ बनाउन खोजिरहेका छौँ। नमुना गाउँका लागि चाहिँ पानीको व्यवस्था, बिजुलीको व्यवस्था, गाउँ हरियाली हरेक सरसफाइले युक्त भन्ने चाहिँ एउटा नयाँ नमुना गाउँको जुन अवधारणा हो, अवधारणाका लागि हामी कटिबद्ध छौँ। यो सहयोगका लागि नगरपालिकालाई, वडालाई, वडाको वडा अध्यक्ष पनि अहिले यहाँ यहीँ मौजुद हुनुहुन्छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र भावी दिनहरूमा यस्तै यस्तै चाहिँ विकास निर्माणका लागि हामीले चाहिँ आर्थिक सहयोग प्राप्त गर्दै जाउँ भन्ने चाहिँ अपेक्षा छ। अपेक्षा हामीले चाहिँ हाम्रो धेरै छ, धेरै अगाडि बढ्ने अपेक्षा छ। त्यही अनुसार चाहिँ आर्थिक सहयोग पनि प्राप्त भइरहला भन्ने चाहिँ हाम्रो अपेक्षा छ भन्दै पुनः एकपटक वडाध्यक्षलाई धन्यवाद दिँदै यो निर्माणमा चाहिँ संलग्न सम्पूर्ण सबैलाई पनि धन्यवाद भन्दै मेरा वक्तव्य यहीँ रोक्न चाहन्छु। धन्यवाद। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्य श्रोता, हामी यो चाहिँ बाँसगढी नगरपालिका वार्ड नम्बर 4 पिपलटाँडी होइन, पिपलटाँडी यो चाहिँ गाउँ हो र यहाँको विकासको लागि यहाँहरू सबै एकजुट हुनुहुन्छ र यहाँको विकासको निमित्त यहाँ एकजनासँग हामी कुराकानी गरिसकेका छौँ, यहाँ टोल विकास समितिको अध्यक्षज्यूसँग। र त्यसै गरी यो ठाउँमा अझ विकासको निमित्त के गर्न सकिन्छ भनेर म यहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ, वार्ड नम्बर 4 वडा अध्यक्ष रजमान चौधरीजी हुनुहुन्छ, उहाँसँग पनि थोरै म कुराकानी गर्छु। हजुर अध्यक्षज्यू नमस्कार, यहाँलाई नमस्कार। हजुर हजुर, आरामै हुनुहुन्छ? आरामै हजुर। हवस्, मेरो नाम रजमान चौधरी हो, म वैद्य भन्न मन पराउँछु र यो बाँसगढी नगरपालिका वडा नम्बर 4 वडा अध्यक्ष। हजुर, यो ठामको विकासको लागि यो ठामका पहिले समुदायले हामीलाई प्रमुख रूपमा ट्रान्सफर्मर भयो भने सब चिज हुन्छ भन्ने कुरा त प्रमुख रूपमा त्यही कुरा उठाउनु भएको थियो। त्यसको हामी जिल्लामा गयौँ, नगरबाट पास गरेर गयौँ, तर त्यतिखेर हुन सकेन। त्यसपछि 2 वर्ष पछाडि बल्ल हामी वार्डको बजेट छुट्याएर यसमा यो ठाउँमा ल्यायौँ र अहिले फेरि पनि ग्राभिलको कुरो यहाँहरूले सोधिदिनु पऱ्यो भन्ने कुरो गरेपछि ग्राभिलको लागि 4 लाख छुट्यायौँ, तर पनि त्यहाँ त्यो ठाउँमा पुग्दाखेरि त 2 लाख मात्र गराइदिएको थिएँ। यो निर्णय गरेको त्यो यो हाम्रो समस्या हो, तपाईँहरू ढुक्काउनु 4 लाख छ भनेर भन्ने कुरो गऱ्यौँ। र अब आउने समयमा यस्तै गरी समय मिलेछ भने यो ठाउँलाई उहाँहरूले जुन नमुना गाउँ बनाउने भनेर भन्ने कुरो गर्दै हुनुहुन्छ, त्यस्तो चाहिँ बन्ला। अब त्यो काम सबैतिर गर्दै जाँदाखेरि त
अब जति गर्न सकिन्छ त्यति गर्ने हो। त्यस्तो काम गर्दै गर्दाखेरि पहिले ग्राभल पनि पुगेको थिएन, अहिले पिचहरू ठाउँ ठाउँमा कामहरू सबै बाटाहरू सकिँदै गयो भने त सबैतिर छिर्ने नै होला भन्ने लाग्छ।